अनि शूद्र जन्मले ज्येष्ठ मानिन्छ। अब कतै कतै हामी पनि गर्छौँ, मलाई धेरै नसिका, तँभन्दा 4वटा भोटा मैले अगाडि नै फटाएको, त्यो शूद्र मानसिकता हो। शूद्रहरूमा चाहिँ जन्मले जेठो हुन्छन्, ब्राह्मण ज्ञानले जेठो हुन्छन्। ब्राह्मण क्षत्रिय विषाम शूद्राणाम च विषाम पते ज्येष्ठताम मन्नति राजेन्द्र सन्देहम शृण्वै यथा। ज्ञान यो ब्राह्मण, ज्ञानले ब्राह्मण, वीर्य तो हो क्षत्रिय, अनि धनले धन तो विषाम, धनले वैश्यहरू, र जन्मस तथा शूद्राणाम, जन्मले शूद्रहरू ज्येष्ठ हुन्छन्। तर शीलतस्तु प्रदानाय, शीलतस्तु प्रदानाय ते प्रदाना मता मम। के हुन्छ रे त भन्दा शीलले, सबै शीलले, आचारले, आचरणले चाहिँ सबैभन्दा ज्येष्ठ हुन्छन्। जो सद आचारको व्यक्ति छ, जसको आचरण ठिक छ, ऊ सधैँ पूज्य हुन्छ, ऊ सबैभन्दा ज्येष्ठ हुन्छ। उमेर जति भए पनि ज्येष्ठ नागरिकको रूपमा तिनलाई पूजा गर्नुपर्छ। यस प्रकार ज्येष्ठताको सम्बन्धमा निर्णय गर्दै, जस प्रकार वेद ज्ञानविहीन ब्राह्मण ब्राह्मण होइन, नानरेक ब्राह्मणो भवति न वाणिङ्क कुशलीवः कुशीलवः न शूद्रं प्रेषणं कुर्वन्नस्तेनो न चिकित्सकः। हाम्रा समाजमा त बाहुनका घरमा जन्मेपछि डाक्टर भए पनि ती ब्राह्मणै हुन्छन्, तर शास्त्रले त्यस्तो भन्दो रहन्छ, न शूद्र प्रेषण कुर्वन्नस्तेनो न चिकित्सकः। जस प्रकार वेद ज्ञान विहीन यदि वेदाध्ययन गर्दैन, वेद अनुकूल आचरण पालन गर्दैन, संस्कार गर्दैन, तत्त संस्कारहरू जो हामीले पूर्व सत्रमा चर्चा गर्यौं, ती संस्कार, ती गुण यदि धारण गर्दैन भने त्यस्तो व्यक्ति ब्राह्मण कहलाउन योग्य हुँदैन। त्यसै गरी वणिङ्क कुशीलव, त्यसै गरी वणिक वृत्ति गर्ने, नाचगान गर्ने कलाकारहरू, विशेषतः नाटक देखाउने र नाचगान गर्ने व्यक्तिहरू, यसबाटै जीविकाको वृत्ति, मतलब नाचगान गरेर अनि वणिक वृत्ति गरेर, अरूको सेवा गरेर, व्यापार गरेर, चोरी गरेर र चिकित्सा सेवा गरेर जो व्यक्ति छन्, ती पनि ब्राह्मणको क्याटेगोरीमा पर्दैन, तिनलाई ब्राह्मण भनिन्छ। चिकित्सक, सेवामूलक व्यवसाय गर्ने सबैलाई शूद्र भनिन्छ। चिकित्सकको वृत्ति, डाक्टरको वृत्ति व्यापार होइन नि, सेवा हो। वास्तवमा डाक्टरको धर्म त सेवा हो, तर सेवा हुँदाहुँदै पनि के हो त भन्दा वृत्ति पनि हो, त्यसैबाट कमाएर खाने पनि हो, अर्थात् सेवामूलक ढङ्गले व्यवसाय नै गर्ने हो। ती व्यक्तिहरू ब्राह्मण कहलिन योग्य कहिले पनि हुँदैन। यस्तो व्यासदेवको मत छ। यस प्रकार अगाडि बताउँदै जानुहुन्छ, यी व्यक्तिहरू ब्राह्मण हुनका लागि के योग्यता हुनुपर्छ भन्दाखेरि, यदि आफूले आफूलाई ब्राह्मण बनाएर पनि यी कर्महरूमा कोही लिप्त हुन्छ भने ती व्यक्तिहरू ब्राह्मण कहलिन योग्य हुन्नन्, र त्यस्ता व्यक्तिहरूलाई दिएको दान पनि कहिले पनि सत्पात्रको दानको रूपमा गनिँदैन। र अन्तमा गएर के भन्नुहुन्छ भन्दा, शौचरहित, आफू स्वयं शौचरहित रहने, अर्थात् शौच केलाई भन्छन् त हामीले चर्चा गरिसक्यौँ। बिहान उठेदेखि के कर्म गर्नुपर्छ शौच हुनका लागि, ती सबै कर्म नगर्ने शौच रहित व्यक्ति, यदि त्यस्तो नष्टव्रत ब्राह्मणको हातमा, आफूलाई ब्राह्मण भन्ने तर नष्टव्रत, व्रतबाट चाहिँ नष्ट भइसकेको, पथभ्रष्ट भइसकेको व्यक्तिका हातमा दान पर्यो भने, अन्न पर्यो भने, त्यो अन्नले रोदन गर्छ रे, मैले यस्तो के पाप गरेको थिएँ, यसका हातमा पर्नु पर्यो। यस्ता पथभ्रष्टको हातमा पर्नुपर्ने, मैले के पाप गरेको थिएँ। यस प्रकार अन्नले पनि रोदन गर्छ, तर त्यही अन्न यदि जयोपजीवीलाई दिइयो भनेदेखि प्रसन्नताले रोमाञ्चित उल्लासित हुन्छ, मेरो अहो भाग्य, यस्तो पात्रको हातमा आज पर्न पाएँ, मेरो अहो भाग्य।
यस प्रकार दान कसलाई दिने कसलाई नदिने। र ब्राह्मणका 3 जन्महरू हुन्छन्, माताको गर्भबाट, यज्ञोपवीतबाट र यज्ञको दीक्षाबाट। यज्ञोपवीतको समयमा गायत्री माता हुन्छन्, आचार्य पिता भएर यज्ञोपवीतको समयमा ब्राह्मणको जन्म हुन्छ। वेदको शिक्षा प्राप्त गर्नाले आचार्य पिता एवं यज्ञोपवीत, किनभने यज्ञोपवीत हुनुभन्दा पूर्व कुनै पनि वैदिक कर्म नगरिने कारणले यज्ञोपवीत पश्चात आचार्यले नै पिताको भूमिका निभाउँछन्, जुन अब अहिले समाजमा हुन छाड्यो। पहिले पो गुरुकुलमा लगेर राखिन्थ्यो, गुरुकुलमा अध्ययन अध्यापन हुन्थ्यो, आचार्यले पिताको भूमिका निभाउँथे, त्यही भएर संस्कारी पनि हुन्थे। अहिले त घरमै राखेका छौँ, ए मेरो बाबा तिमीले माम खानौ, अब चाउचाउ खाऊ, अब बिस्कुट खाऊ, पेट बिगाएर, तर घरमा नरौ, त्यसलाई हामी प्रेम भन्छौँ। त्यो प्रेम होइन, झारा टारेको, मुस्किल हटाएको। अब एकछिन किचकिच गर्ला, रोला, वाक्क दिक्क लगाउला, बरु यसको मुख टाल्दिउँ कुनै उपायले, झारा टारेको। प्रेममा त हितको बारेमा सोचिन्छ। चाउचाउ बिस्कुट नाना भाँती दुनियाँ तिनको मुखमा ठुसेर त्यो प्रेम हो? त्यो त झारो टारेको, आफ्नो काम टारेको। डिस्टर्ब नगरोस् भनेर मोबाइल हेर्नु, फेसबुक हेर्न फेरि डिस्टर्ब गर्ला, युट्युब हेर्न डिस्टर्ब गर्ला, त्यही भएर त्यसको मुख टाल्दै राखौँ। त्यस पछाडि आफूलाई आनन्द भयो, आफ्नो कर्ममा लाग्न पाइयो। कुकर्ममा हामी प्रश्न गर्ने गर्छौँ। हेर्नुहोस्, अघि पनि मैले भने हाम्रा शास्त्रहरूले यति विस्तारपूर्वक कसरी बाँच्ने, दैनिकी कस्तो हुनुपर्छ व्याख्या गरेका छन्। यो शास्त्रका प्रसङ्गहरू नै यस्ता उल्झनमा पार्ने खालका छन्। उता बिहान तयार भएर आउँदा आज 30वटा अध्याय 40वटा अध्याय सिद्ध्याउने भनेर आउँछु, यो एउटै अध्याय सकिन्न। किनभने जुन प्रसङ्गमा पुगिन्छ त्यही प्रसङ्ग जीवनका लागि यति आवश्यक छ, यति महत्त्वपूर्ण छ कि सबै हामीले बिर्सिँदै गइसक्यौँ। समाज कता दौडिरहेछ। यदि शास्त्रले दिएको निर्देशन अनुसार हामी बाँच्ने हो भने के भन्छ त भन्दा शास्त्रले हरेक मातापिताले के उद्देश्य राख्नुपर्छ, मेरा सन्तति मभन्दा 2 पाइला अगाडि बढुन्, यस्तो उद्देश्य राख्नुपर्छ। र हरेक सन्ततिले माता पिताले गरेको सत्कर्म भन्दा मैले 2 गुणा ज्यादा सत्कर्म गर्न सकौँ, यस्तो उद्देश्य राख्नुपर्छ। त्यसका लागि कर्म पनि सिकाउनुपर्छ। अहिले अधिकांश गृहस्थहरूको एउटै समस्या हुने गर्छ, छोराछोरीले भनेकै टेर्दैनन्, मोबाइल हेरेर बस्छन्, टिभी हेरेर बस्छन्, सिकाएकै त्यही छ। हामीले 2 घन्टा मोबाइल हेरेर बस्यौँ भने छोराछोरीहरूको त उद्देश्य नै के हुनुपर्छ, कुनै पनि कर्ममा मातापिताभन्दा 2 गुणा अगाडि बढौँ, तिनले 4 घन्टा हेर्न पाउनुपर्छ। त्यो त स्वाभाविक हो। अब हामीले 2 घन्टा पुस्तक हेरेर बस्यौँ भने अनि छोराछोरीको पनि उद्देश्य 4 घन्टा पुस्तक हेर्नुपर्छ भन्ने हुने हो। त्यो त छैन। पढ्नु लेख्नु त सबै आफूभन्दा सानाले मात्र पर्छ, आफूले त पर्दैन। सत्कर्म त मैले बाहेक अरू सबैले गर्नुपर्छ, यस्तो भाव भए पछाडि सामान्य सन्तानहरूले मातापिताभन्दा 2 गुणा ज्यादा सत्कर्म गर्नुपर्छ। उनले बुझेको सत्कर्म मातापिताले जे कर्म गर्छन् त्यही कर्म सन्ततिले सत्कर्म हो भनेर बुझेका हुन्छन्। यसकारण मातापिताले जे गर्दैछन् त्यसमा 2 गुणा अगाडि बढ्छ। त्यही भएर कसैलाई यो गर त्यो गर भनेर उपदेश दिनुभन्दा अगाडि आफूले गर्नु पर्यो। घर परिवारमा विद्यालयमा जे देखियो त्यही नै सिक्ने। र मातापिताले सन्ततिका लागि गरिदिनुपर्ने कर्मको पनि विस्तृत रूपमा यहाँ व्याख्या गरिएको छ। यो सबैलाई एकदम छोटकरीमा सुन्दै अब अगाडि बढ्छौँ। ब्रह्मचारी अर्थात् विद्यार्थी, ब्रह्मचार्य जीवन भनेको विद्यार्थी जीवन हो। ब्रह्मचारीले गुरुका सम्मुखमा सधैँ हात जोडेर खडा रहनुपर्छ। जब गुरुको आज्ञा भयो तब मात्र बस्नुपर्छ। बस्दाखेरि पनि समान आसनमा बस्नु हुँदैन। गुरु उठ्नुभन्दा पूर्व गुरुको हृदय बुझेर मन बुझेर अगाडि नै उठ्नुपर्छ। गुरुको शयन पश्चात बल्ल सुत्न जानुपर्छ। अब अहिलेका शिष्यहरूलाई त त्यसो भनिदियो भनेदेखि बिचारा सुत्नै पाउन्नन्। जो वास्तवमा तपस्वी छन् ती 10 बजेतिर सुत्छन्, 2 बजे उठ्छन्। ती बिचारा 11 बजे सुतेर 1 बजे उठ भन्नु भने त मर्छन्।
र गुरुको सम्मुख अति नम्रता भावले रहनुपर्छ। परोक्षमा गुरुको नाम उच्चारण गर्नु हुँदैन, कुनै पनि कुरामा गुरुको अनुकरण नक्कल गर्नु हुँदैन। गुरुको निन्दा र जहाँ गुरुको निन्दा हुन्छ स्वयंले निन्दा गर्न हुँदैन, र जहाँ हरि साधु शास्त्र र गुरु यी चार विषयको निन्दा हुन्छ, जहाँ भगवान श्रीहरिको निन्दा हुन्छ, जहाँ साधुहरूको निन्दा हुन्छ, जहाँ वेद आदि शास्त्रहरूको निन्दा हुन्छ वा गुरुको निन्दा हुन्छ, त्यस्ता ठाउँमा या त निन्दा गर्ने व्यक्तिको जिब्रो निकालिदिनुपर्छ अथवा कान थुनेर भाग्नुपर्छ। अर्थात् गुरु साधु र शास्त्रप्रति कति सम्मान देखाउनुपर्छ, कति सम्मान गर्नुपर्छ, संस्कार हाम्रो कस्तो हुनुपर्छ। परिवादस्तथा निन्दा गुरुर्यत्र प्रवर्तते कर्णौ तत्र पिदातव्यो गन्तव्यं वा ततोन्यत। यस प्रकार भन्दै अब एउटै वाहनमा एउटै ढुङ्गामा नौका आदिमा बस्दा हुन्छ, गुरुको समान आसनमा बस्न हुन्न भनेर हामीले भन्यौँ। अब गाडीमा चढौँला, सिट त समान हुन्छ, अब गाडीमा सिट खाली हुँदाहुँदै उभिने कि, त्यस सम्बन्धमा पनि शास्त्रले व्यवहारिक, हाम्रो शास्त्रहरू बडो व्यवहारिक छन्। के भनेको छ, वाहनमा बस्दा गुरुसँगको समान आसनमा बस्दा हुन्छ, शिलामा कतै घुम्न गयौँ बस्ने एउटै मात्र ढुङ्गो रहेछ, त्यतिखेर सँगै गुरुसँग बस्दा हुन्छ। अहिलेको हिसाबमा भन्दा ब्याङ्कतिर हस्पिटलतिर जाँदा मेच लामो राख्दै हुन्छ नि एउटै, त्यस्तो अवस्थामा बस्दा हुन्छ। नौका यान आदिमा गुरु समान आसनमा बस्दा हुन्छ। र यसरी कोसँग कस्तो आसनमा कसरी बस्ने भन्दै अन्तमा गएर माता पिता दाजुभाइ आचार्यहरूको महाविपत्तिमा पनि अनादर गर्नु हुँदैन। दाजुको माता पिताको र आचार्यको जस्तो सुकै आपद विपदमा पनि अनादर गर्नु हुँदैन भन्दै अब प्रसङ्ग के को सुनाउनुहुन्छ भन्दा हिरण्यकश्यपु र प्रहलाद महाराजको। हिरण्यकश्यपु जो सत्गुण त उसमा केही नै थिएनन्, खोजेर पनि भेटिन्न थियो, त्यस्तो व्यक्ति अनि छोरा जन्मेका थिए प्रहलाद जस्ता, जसमा दुर्गुण खोजेर पनि भेटिन्। र प्रहलाद महाराजलाई हिरण्यकश्यपुले के गर्न बाँकी राख्यो? कुनै यस्तो कर्म छैन, कुनै यस्तो त्यजे कर्म छैन, कुन पिताले पुत्रप्रति त्यस्तो भाव राख्लान्, त्यति निकृष्ट कर्म गर्लान्, त्यस्तो कुनै कर्म बाँकी छैन हिरण्यकश्यपुले नगरेको। तर पनि हरेक पटक प्रहलाद महाराज पिताको अगाडि त्यस्तो आपद विपदमा पनि सधैँ हात जोडेर खडा हुनुहुन्थ्यो, पितालाई देखे पछाडि साष्टाङ्ग प्रणाम गर्नुहुन्थ्यो। अब हामी त बहुत प्रहलादभन्दा पनि ठुला भएका छौँ, बालाई ढोग्ने ओर्ने त कुरै नगरौँ, बाको फोन आयो भने साइलेन्समा राखिदिन्छौँ, किन फोन गरेछ बुढाले फेरि भनेर। अनि हामी नै ठुला ठुला कुरा गर्छौँ, समाज त बर्बादै भयो नि भनेर। समाज बर्बाद गर्ने हामी नै हो। शास्त्रले यति विस्तारपूर्वक हेर्नुहोस् त, उदाहरण यो भन्दा अर्को केही उदाहरण हुनसक्छ। ती गुरुपुत्रहरू षण्ड र अमर्क, तिनले प्रहलादलाई मार्न भनेर प्रहलादकै पिता हिरण्यकश्यपको आदेश बमोजिम कृत्य नाम गरेकी राक्षसी पैदा गरेर प्रहलादलाई मार्न भनेर पठाए। जो राक्षसीले भगवान श्री नरसिंहदेवको छत्र छायामा रहनुभएका भक्त प्रहलादलाई मार्न नसके पछाडि कृत्याले गएर के गरी त शुक्राचार्यका छोराहरू गुरुपुत्रहरू षण्ड र अमर्क, जो प्रहलाद महाराजका त गुरु पनि हुन्, तिनैलाई कृत्य राक्षसीले मारिदिए। प्रहलाद रोइ कराई गरेर उनी भगवानसँग प्रार्थना गर्नुहुन्छ, हे प्रभु, यी गुरुपुत्रहरूलाई जसरी पनि जीवित तुल्याउनु पर्यो। भगवान स्वयं प्रकट भएर ती गुरुपुत्रहरूलाई जीवित तुल्याइदिनु भयो भने आचार्यहरूलाई कति सम्मान गर्नुपर्छ, माता पितालाई कति सम्मान गर्नुपर्छ, प्रहलाद महाराजको जीवनमा देख्न सकिन्छ। स्वयंको वध गर्न एक पटक होइन, पटक पटक, त्यो पनि कस्ता कस्ता विधिबाट, समुद्रमा फाल्ने, पहाडबाट ठेल्ने, हात्तीलाई कुल्चाउने, सर्पको गुफामा लगेर थुन्दिने, आगोमा राखेर पोल्ने, भाला खुकुरी खुडा तरबार आदिले प्रहार गर्ने,
अनेक प्रकारका प्रयास गर्ने त्यस्ता पितालाई पनि प्रहलाद महाराजले जब जब देख्नुहुन्थ्यो साष्टाङ्ग प्रणाम गर्नुहुन्थ्यो र आज्ञाकारी पुत्रका रूपमा 2 हात जोडेर पिताको आदेशका लागि प्रतीक्षा गर्नुहुन्थ्यो। अनि हामी छौँ बाले मलाई भन्दा भाइलाई 1 धुर जग्गा ज्यादा भयो, यो बुढालाई म देखाउँछु भनेर अदालत आउँछ। जब आफ्नै प्राणमाथि बार बार प्रहार गर्दा पनि जसले पितालाई पिताको रूपमा दिनुपर्ने सम्मानमा कहिले कमी आउन दिएनन्, त्यस्ता भक्त प्रहलादको चरित्रलाई जीवनमा उतार्नुपर्ने हामी वैदिक सनातन धर्म संस्कृतिका अनुयायीहरू। हाम्रो दुर्भाग्य शास्त्र आदिको अध्ययन, शास्त्र च्यातेर फाल्नुको पाप अहिले कराउँदैछ। नेपालका अदालतहरूमा समग्र न्यायालयहरूमा 70% मुद्दा अंश मुद्दा हुन्छन्। के का कारण? यिनै शास्त्रहरू पल्टाएर नहेरेका कारण आफ्ना शास्त्रहरूलाई यी त पुरातनवादी, यथास्थितिवादी, खै के वादी गाली गर्नुपर्ने जति सबै वादी यिनै हुन् भनेर यो जलाएको पाप समाजमा देखिँदैछ। र यस प्रकार भक्त प्रहलाद महाराजको चरित्र प्रसङ्गसँगै अब विवाह संस्कारको उपक्रम, स्त्रीहरूका शुभ अशुभ लक्षणको वर्णन र आचरणको श्रेष्ठको सम्बन्धमा व्याख्या गर्दै अब यी सबैलाई हामीले शीर्षक मात्र सुनेर अगाडि बढ्छौँ। किन भन्दा समयको पाबन्दी, समयलाई ख्याल गर्नुपर्ने हुन्छ। र गृहस्थ आश्रममा धन एवं स्त्रीको महत्ता, स्त्रीहरूको लक्षण सुनिसके पछाडि सदाचार सद्वृत्तिका सम्बन्धमा प्रश्न गर्नुहुन्छ यहाँ राजा शतानिकले, जस सम्बन्धमा सुमन्तु मुनिले, जो ब्रह्माजीले ऋषिहरूलाई स्त्रीको सद्वृत्ति सम्बन्धमा बताउनु भएको प्रसङ्ग, धन सम्पादनको लागि आवश्यकता, समान कुलमा विवाह सम्बन्धको प्रसङ्ग सुन्दै अन्त्यमा गएर के भन्नुहुन्छ त भन्दाखेरि पूर्व जन्ममा गरिएका प्राग पुण्यैर विपुला सम्पद धर्म कामादिहे तुझा भूयो धर्मेण सामुत्र तया तावेति चक्रमः। अर्थात् पूर्व जन्ममा गरिएका पुण्यहरूले यस जन्ममा प्रभु धनको प्राप्ति एवं धनबाट पुण्य प्राप्ति हुन्छ। अर्थात् हाम्रा कर्मद्वारा पूर्व जन्म आदिमा गरेका कर्महरूद्वारा धन प्राप्त हुन्छ भने धनले पुण्य प्राप्त हुन्छ। अहिले हामीले 18 पुराण गर्दैछौँ। देवघाटको अन्न क्षेत्र संस्थापक बनाऊ भनेर त्यहाँ टेलिभिजनमा 2टा नम्बर पनि आइराखेको छ। त्यस्तै गरी हामीले उहाँ साँझमा 7:50 देखि 8:20 सम्म अर्को यस्तै बजाइरहेछौँ, भत्किएको नरसिंहपीठ बनाऊ भनेर, त्यहाँ पनि 2टा नम्बर आइरहेछ। सबैतिर धनकै आवश्यकता छ। दान मागेको धन नै मागेको न हो, हजुरसँग भएको धन दिनुहोस्, हामी कतै भगवानको सेवामा प्रयोग गर्छौँ भनेर, यहाँ अन्न क्षेत्र बनाउँछौँ भनेर, अर्को बेलुका 7:50 देखि 8:20 सम्म नरसिंहधाम बनाउँछौँ भनेर, नरसिंहदेवको मन्दिर भत्केको छ त्यो पुनर्निर्माण गर्छौँ भनेर, त्यहाँ पनि फोन नम्बर अनि के दान दियो भने के हुन्छ भनेर लेखेका छौँ। यहाँ पनि त्यही लेखेका छौँ। अर्थात् पूर्व जन्मको हाम्रो पुण्य आदिले धन प्राप्ति हुन्छ र धनले फेरि पुण्य नै प्राप्ति हुन्छ र त्यो पुण्यले फेरि धनको वृद्धि गर्छ। यसको सम्बन्ध एकदम अनन्य छ, एकअर्कासँग सम्बन्धित छ। दिएर अब कुपात्रका हातमा दिउँ भने त दिएर सकेका पनि धेरै छन्। म आफैले पनि क्यासिनोतिर गएर दिएर सकेकाहरू देखेको छु। तर सत्पात्रको हातमा दिएर कहिले पनि सकिँदैन, किन त्यसले पुण्य प्राप्त हुन्छ र पुण्यले फेरि धन प्राप्त हुन्छ। र अन्तमा गएर के भन्नुहुन्छ भन्दा पुण्यले धन आर्जन हुन्छ र धन्यले पुण्य आर्जन हुन्छ भन्दै दानको महात्म्य बताउँदै अन्तमा गएर गृहस्थ आश्रमको सम्बन्धमा बताउनुहुन्छ। एक चक्रो रथो यद्वैक पक्षो यथा खग आवार्योपि नर तद योग्य सर्व कर्मसु। जसरी एक पाङ्राको रथ हुँदैन अथवा एक पखेटाको पंक्षी हुँदैन, त्यसै गरी
स्त्रीहीन पुरुष अथवा पुरुषहीन स्त्रीले गरेका कार्यहरू पनि सफल हुँदैन भन्दै गृहस्थ आश्रमको सम्पूर्ण धर्मकृत्य अभयोरपि नरो तद योग्य सर्वकर्मसु सबै प्रकारका कर्ममा व्यक्तिलाई योग्य कसरी बन्छन् व्यक्तिहरू जसरी एक चक्रो रथ हो एक चक्रको एउटा पाङ्ग्राको रथ देख्न राम्रो देखिन सक्छ ओहो कस्तो डिजाइनको रहेछ एउटा मात्र पाङ्ग्रो भएको भनेर त्यसको हेर्नका लागि दृष्टिका लागि राम्रो लाग्न सक्छ तर जब रथको काम लिनुपर्छ मान्छे चढेर दौडाउनु पर्छ त्यतिखेर त्यसको काम छैन त्यसै गरी अर्को एक पछ्यो यथा खग एउटा मात्र पखेटा भएको चरा त्यो शोभनीय हुँदैन उड्नै सक्दैन चरा भने त उड्नै हुनु पर्यो त्यसै गरी अभार्योपि नरह श्रीमती बिनाको नर कुनै पनि कार्यका लागि सर्वधर्म कृत्यमा असफल रहन्छन् भन्दै गृहस्थ आश्रमको महात्म्य गृहस्थ आश्रम कति महत्त्वपूर्ण छ अब प्रश्न आउने गर्छ हजुरहरू त ब्रह्मचारी रे भनेर हामी चाहिँ त्यो गृह धर्म निभाउन नसक्ने अयोग्य भएका कारण त्यो गृहस्थ धर्म निभाउन सक्ने आँट र योग्यता नपुगेका भएर ब्रह्मचारी बस्नु पर्यो त्यसका लागि अलिकता आँट पनि चाहिन्छ अलिकता योग्यता पनि चाहिन्छ दुइटै छैन त्यसकारण ब्रह्मचारी नै रहनुपर्छ भनेको र अब त्यस पछाडि विवाह सम्बन्धी तत्त्वको निरूपण गर्दै सबभन्दा पहिला गृहस्थ आश्रम महत्त्वपूर्ण छ भनेर बताउनु भयो र तत्पश्चात विवाह सम्बन्धी तत्त्वको निरूपण गर्न लाग्नुभयो विवाह वास्तवमा के हो त र विवाह योग्य कन्याको लक्षण र विवाह योग्य वरको लक्षण दुइटैको लक्षण बताउनुहुन्छ कस्ता व्यक्तिसँग विवाह गर्ने कन्याले कस्तो वर खोज्ने र वरले कस्तो कन्या खोज्ने अनि 8 प्रकारका विवाहका बारेमा चर्चा गर्नुहुन्छ जसमध्ये ब्रह्म दैव आर्ष प्रजापति आसुर गन्धर्व राक्षस र पैशाच यी गरेर 8 प्रकारका विवाहहरू छन् र 8 प्रकारका विवाहहरू मध्ये हामी यहाँ विवाह सम्बन्धी तत्त्व अनि विवाह योग्य कन्या र वरका लक्षण सम्बन्धमा चर्चा नगरिकन एकैपटक अब 8 प्रकारका विवाहको सम्बन्धमा त्यस प्रसङ्गमा जान्छौँ एकदम राम्रो शील स्वभावले उत्तम कुल घराना सबै हेरेर वरलाई स्वयं बोलाएर अलङ्कृत गरेर पूजित गरेर कन्या दिनुलाई ब्रह्म विवाह भनिन्छ यज्ञमा सम्यक प्रकारले कर्म गर्दै ऋत्विज आदिलाई अलङ्कृत गरेर जो कन्या दिइन्छ त्यसलाई दैव विवाह भनिन्छ वरलाई 2-4 यो बैलगाडा आदि इत्यादि अश्व अनेक प्रकारका रथ आदि सहित विधिपूर्वक ती सबै वरबाट लिएर अनि वधु प्रदान गर्नलाई हामी भन्दाखेरि दाइजोको बारेमा कुरा गर्दाखेरि दाइजो प्रथा एकदम ठिक छैन यो चाहिँ स्त्रीहरूमाथि चाहिँ अत्याचार भयो दुलैमाथि अत्याचार भयो भन्छौँ तर यहाँ दुलैको घरमा दुलाले धन सम्पत्ति बुझाएर दाइजो चाहिँ उता ससुरालीपट्टि दिएर अनि कन्यालाई लिएर जाने विवाहको सम्बन्धमा पनि प्रसङ्ग आउँछ जसलाई आर्ष विवाह भनिन्छ यो नेपाली समाजमा तामाङहरूमा लामाहरूमा यो प्रचलन अझ पनि छ कि दुलैको घरमा चाहिँ धन सम्पत्ति यथेष्ट बोकेर जाने थुन्चेमा हालेर रोटी सोटी बनाएर के बनाएर लिएर जाने अनि विवाह गरेर फर्किने यो प्रचलन अझ पनि छ आर्ष विवाह त्यस पछाडि एकसाथ गृहस्थ धर्मको पालन गर्नु यस भनेर पूजनपूर्वक कन्यादान जो गरिन्छ त्यसलाई प्रजापत्य विवाह भनिन्छ कन्यादान अर्थात् यो चाहिँ कुन उमेरमा हुने गर्छ भन्दा वर वधु दुइटै 8-10 वर्ष 10-12 वर्षको उमेरमा हुँदा जुन विवाह गरिन्छ तत्पश्चात दुलै सँगै बस्दैनन् विवाह हुन्छ विवाह पछाडि वर गुरुकुलमा पढ्न जान्छन् बेहुली आमाकै घरमा बस्छन् बेला बेला गुरुकुलबाट दुला फर्किन्छन् त्यतिखेर भेट्न जान्छन् बच्चा बच्चीमा भाँडाकुटी खेले जस्तै राम्रो मित्रता हुन्छ हामी एकअर्काका लागि हौँ भन्ने बुझ्दै जान्छन् 25 वर्षको उमेरमा दुला स्नातक हुन्छन् अर्थात् गुरुकुलबाट अध्ययन सकेर गुरु दक्षिणा सबै बुझाएर घर फर्किन्छन् त्यस पछाडि बल्ल दुलै पनि आउँछ यो विवाहलाई चाहिँ सबैभन्दा राम्रो विवाह मानिन्छ किन भन्दा यस्ता प्रकारका विवाहमा किनभने हाम्रा बच्चा बेलामा जोसँग दोस्ती हुन्छ जसलाई साथी बनाउँछौँ तीसँग जति झगडा परे नि जे भए पनि तिनलाई भेट्दा बडो खुसी लाग्छ हर्ष लाग्छ त मेरो साथी भनेर त्यस्तै त्यही उमेरमा चाहिँ साथी भइसकेका कारण तिनमा सम्बन्धमा दिगोपन हुन्छ ती सबै दिगो सम्बन्ध हुन्छ तिनीहरूको
यस प्रकार प्रजापत्य विवाह र कन्यादान भनेको चाहिँ त्यही उमेरमा मात्र हुन्छ, अर्थात् मासिक धर्म सुरु हुनुभन्दा अगाडि जुन विवाह गरिन्छ त्यसमा कन्याका पिताले कन्यालाई दान गरिन्छ, त्यसलाई कन्यादान भनिन्छ। र कन्याका पिता आदि एवं कन्यालाई यथाशक्ति धन आदि दिएर स्वच्छन्दतापूर्वक कन्यालाई ग्रहण गर्नुलाई आसुर विवाह भनिन्छ। आसुरी विवाह के धन सम्पत्तिको लोभ देखाएर गर्ने विवाहलाई, म तिमीलाई यसो गरिदिन्छु त्यसो गरिदिन्छु, जुन आजकल एकदम प्रचलनमा छ आसुरी विवाह। त्यो असुरहरूको विवाह भएर होला खासै टिक्दैन आजकल।